अस्थायी शिक्षकहरूले सरकारले आफूहरूसँग पटक पटक गरेका सहमतिको पालना नगर्दा जटिलता थपिएको बताएका छन्। बुधबार राजधानीमा आयोजित कार्यक्रममा सरकारले अस्थायी शिक्षकको लामो समयसम्म व्यवस्थापन नगर्दा आफूहरू मर्कामा परेको गुनासो गरेका हुन्। एउटै पेसामा बसेपछि त्यो व्यक्तिसँग पेसागत मूल्य र मान्यता हुनुपर्छ। कुनै पनि पेसाकर्मीले समान कक्षको समान पेसाकर्मीलाई निकालिदेऊ निकाल्नुपर्छ भन्ने आवाज कहिलेबाट पनि आउँदैन। शिक्षा ऐन 8 संशोधनले पनि अस्थायी शिक्षकका मागलाई सम्बोधन नगरेको भन्दै उनीहरूले समान प्रकृतिको नियुक्तिमा समयको सीमा लगाएर सरकारले आफूहरूलाई उपेक्षा गरेको दावी गरेका छन्। उनीहरूले 2059 अघि र पछिको बहाना बनाएर अस्थायी शिक्षकलाई गोल्डन ह्यान्ड चेकले टार्न खोजेको भन्दै आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। शिक्षा ऐन 8 संशोधनमा सरकारले 2059 सालपछि नियुक्ति लिएका अस्थायी शिक्षकहरूलाई एकमुष्ट रकम दिएर बिदा गर्ने व्यवस्था गरेको छ।